जाती सेनामै बढाऊ मन, सेनामै बढाऊ मन, कृष्णलाई त नेपाली सेना छन् फुलको छायामै। चैती पन्ध्र कर्णालीमा सुनको खानी झरनाको सिर पर्यटनको विकास गरौँ हाम्रो बस्तीतिर। देउसीको प्रोग्रामहरू उहाँ कृष्ण कड्याल साहबले जो देखाउनु भएको थियो म उहाँको बहुत फ्यान छु, बहुत पसन्द आउँछ। उहाँले बोलेको, उहाँले गरेको मलाई यति राम्रो लाग्छ। बोल्ने स्टाइलहरू, उहाँको बात गर्ने तरिकाहरू, घर न
दर्शकवृन्द, आजको कार्यक्रममा देश विदेशबाट हेर्नुभएका तपाईँ तमाम दर्शकमा हिमारा कर्मगर, भूमिका भए कृष्ण बजगाई, लक्ष्मी घिमिरे, पावल राई, खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल, सूर्य राणा भाट, त्यसै गरी नवीन सिग्देल, व्यवस्थापक भक्तबहादुर देउवा, प्रतिमा कणेल अनि क्यामेराम्यान एडिटर दीपक घिमिरे, त्यसै गरी दिलीप खड्का, कार्यक्रम सञ्चालक म कृष्ण कणेल लगायत सम्पूर्ण इन्द्रणी युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, तपाईँ एबिसी न्युज अनि इन्द्रणी .com युट्युबमा संसारभरि हेर्दै हुनुहुन्छ। हामी माघ 1 गते कास्कीको बराल डाँडामा गएका थियौँ माघी मनाउनको लागि, र त्यसपछि हामी पूर्वको इलाम दानाबारीसम्म पुगेर तपाईँलाई विविध कार्यक्रमहरू दिइरहेका छौँ, र हामी सङ्गीतका बिचबाट सन्देश प्रवाह गरिरहेका छौँ नेपाली समाजलाई एकता र समृद्धिका लागि र सम्पूर्ण नेपालीका सुख दुःखको मझेरी बन्दै। आज पनि हामीसँग त्यस्ता व्यक्तित्वहरू आउनुभएको छ जसले प्रवासमा धेरै लामो समय बसेर नेपालको मौलिक कला र संस्कृतिलाई अत्यन्तै हृदयदेखि माया गर्ने मात्र होइन, आफू जन्मेको गाउँठाउँलाई समृद्ध बनाउनका लागि हरेक पलहरू खर्चिने व्यक्तित्वहरूको आज कार्यक्रम इन्द्रणीमा आगमन छ। टेकान सिंह गुरुङ, पूर्व ब्रिटिस आर्मी, बराल डाँडा तमु समाज युकेका सचिव, यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी दीपक गुरुङ, बराल डाँडा सेवा समाज युकेका सदस्य हुनुहुन्छ र उहाँ समाजसेवी, उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी विवश कुमार सेजुवाल प्रभात, पछाल झरना सांस्कृतिक मञ्चका अध्यक्ष तथा अखिल नेपाल जनसांस्कृतिक महासङ्घका केन्द्रीय सदस्य एवं साहित्यकार, म यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी टोपेन्द्र ओली, सल्यान काठमाडौँ कलाकार मञ्चका उहाँ कोषाध्यक्ष हुनुहुन्छ। त्यसै गरी रमन ओली विद्यार्थी हुनुहुन्छ। त्यसै गरी महेन्द्र सिंह कडारा युवा गायक हुनुहुन्छ। त्यसै गरी भारतीय सेना हुनुहुन्छ उहाँ सुरज सुनार, म यहाँलाई हार्दिक स्वागत गर्छु। उहाँको जीवनसँगै विश्वमाया सुनार, म यहाँलाई हार्दिक स्वागत गर्छु। र यतिखेर हामीसँग हामीले विभिन्न मुद्दा उठाउँछौँ, त्यही मुद्दा उठाएका विविध व्यक्तित्वहरूसँग हाम्रो आँसुको नाता हुन्छ र कहिलेकाहीँ खुसीको नाता हुन्छ। र उहाँ हुनुहुन्छ गणेश सङ्गत, हामीले पशुपति निरै एकजना त्यस्तो कारुणिक गरिबीले अचेटिएको घरको एउटा दृश्य देखाएको थियौँ, दुईटै मृगोला फेल भएका गणेश सङ्गत, उहाँको जीवन सङ्गिनी हुनुहुन्छ लीला सङ्गत, म यहाँलाई हार्दिक स्वागत गर्दछु। र आज दर्शकवृन्द, हामी टेकान सिंह गुरुङ र दीपक गुरुङ पोखरा बराल डाँडामा बसेर त्यहाँको आफ्नो गाउँको हेरविचार गरेर आफ्नो संस्कृतिलाई बचाएर आज अब युकेतिर फर्कने क्रममा इन्द्रणी स्टुडियोमा आउनुभएको छ, र स्टुडियो यतिखेर पनि हाम्रो बनिरहेको छैन, र आज हामीलाई कर्णालीदेखि निम्तो दिन आउनुभएको छ विवश सेजुवालजी। त्यसै गरी हाम्रो टोपेन्द्र ओली भाइले मलाई 3-4 दिनदेखि दाइ म इन्द्रणीमा आउनु छ, के तपाईँलाई कुरा गर्नु छ भन्नुभएको थियो, उहाँ पनि आउनुभएको छ भने मैले बाहिर टक्क भेटेँ। आज युके आर्मी अनि इन्डिया आर्मी, त हेर्नुहोस् त एक्स्ट्रा आर्मी कस्तो मजाले यहाँ चमिराख्नु भएको छ। उहाँहरूको गाउँमा बराल डाँडामा जाँदा 35 वर्ष अथवा 20-25 वर्षमा भेट भएको थियो उहाँसँग, यहाँ आफन्तजनसँग 35 वर्षमा भेट भएछ। यो एउटा सञ्जोगको इन्द्रणी भनेको पुनर्मिलन पनि हो। हामी चाहन्छौँ नेपालका प्रत्येक फाटेका मनहरू, छुटेका परिवारहरू, विचलित र दिग्भ्रमित आत्माहरू सक एक ठाउँमा हुनेछन् र देशलाई आर्थिक क्रान्तिमा लैजानको लागि यो इन्द्रणी 75 जिल्लामा यात्रासहित हिँड्नेछ। त्यतिखेर हाम्रो बराल डाँडाबाट जसरी मलाई धम्पुदुराले ₹1,00,000 दिएर मलाई उद्घाटन गरिदिनु भएको थियो पोखराको काहु डाँडाबाट, आज त्यहीमा फेरि अब होस्टेमा हैँसे गरेर बराल डाँडाद्वारा यो 75 लाख भयो, हामी 75 जिल्लै घुमिदिन्छौँ इन्द्रणीमा, 75 जिल्ला पुग्छौँ भनेर हामीले जुन अभियान ल्याएका छौँ त्यसलाई मलजल र साथ दिनको लागि तर खम्ब भनेर हाम्रो युकेदेखि आउनुभएका पोखरा बराल डाँडामा जन्मिएर साँच्चै मानवको मनमनमा बस्न सफल यहाँहरूलाई जोरदार ताली चाहिँ सम्मान गर र उहाँसँग म छोटो कुराकानी गर्छु। दर्शकवृन्द, टेकान सिंह गुरुङ हेर्दा पनि एकदम ह्यान्डसम छिटो, युके आर्मीको एकदम विशिष्ट पदमा पुगेको र पदभन्दा पनि मान्छेको असलपनले सबैको आँखाको नानीमा रहन सफल र समाजसेवी, गाउँ गाउँमा हामी बराल डाँडामा थाहा भयो कि विदेशमा बस्ने नेपाली आफ्नो जन्मघरलाई कति माया गर्छन् भन्ने कुरा, घरमा मान्छे छैन, घर पनि भत्किसक्यो तर पनि धारो पानी र टोयलेट भने छ त्यहाँ, अर्को कोही त आएर बनाएर बस्न सक्छ नि भनेर त्यो व्यवस्थापन गर्नुभएको छ। यहाँलाई स्वागत छ इन्द्रणीमा। धन्यवाद कृष्णजी, तपाईँको आज टेम्पोररी स्टुडियोमा चाहिँ आएर लाइभ प्रोग्राममा सहभागिता जनाउन पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै सम्पूर्ण इन्द्रणीको कलाकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अनि कस्तो लाग्यो इन्द्रणी जब बराल डाँडामा पुग्यो त्यसपछि हामीले एबिसी न्युज अनि इन्द्रणी डट कम युट्युबबाट धेरै कार्यक्रमहरू प्रसारण गरिरहेका छौँ। कृष्णजी, हाम्रो गाउँमा तपाईँ दुःख कष्ट गरेर आइदिनु भयो, हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आइदिनु भयो र गाउँको भिडियोहरू खिचिदिनु भयो, सबै प्रोग्रामहरूको भिडियो खिचिदिनु भयो। हामीले अहिले युट्युबमा हेर्ने मौका पायौँ, हेर्दाखेरि धेरै धेरै मान्छेहरूले यो युट्युबमा हेरिसकेको छ र हामीलाई एकदमै गर्व लागिरहेको छ कि हामी युकेमा बसेको नेपाली के अरे हामी बराल डाँडेवासीहरू सबै अहिले यसपालिको महामेलामा चाहिँ आफ्नो गाउँमा फर्केर आएर र यो ठुलो मेला आयोजना गर्ने र त्यसको साथसाथै इन्द्रणीलाई चाहिँ हाम्रो गाउँमा निम्तो दिएर उहाँहरूलाई ल्याउन पाउँदाखेरि चाहिँ हामीलाई एकदमै ठुलो गर्व लागिरहेको छ र यसले चाहिँ मेरो गाउँमा भइरहेको अहिलेको हालको गतिविधि मात्र नभइकन यसले चाहिँ संसारभरि चाहिँ मेरो गाउँलाई बराल डाँडालाई इन्द्रणीको यो एबिसी टेलिभिजन मार्फत प्लस युट्युब मार्फत चाहिँ मेरो गाउँलाई चिनाउने काम भइरहेको छ र हामीले तपाईँलाई उहाँ बराल डाँडामा हुँदै भनेको थियौँ हाम्रो गाउँमा घरहरू खाली छ, जग्गा जमिन खाली छ, सबै देश विदेशमा रोजगारको लागि जानुभएको छ र तपाईँको मार्फत चाहिँ कोही मान्छे खाना नपाएको गाँस बाँस नपाएको कोही छ भने चाहिँ हाम्रो गाउँमा आउनुहोस्, हामी उहाँहरूलाई चाहिँ हाम्रो जग्गा गरेर खाना दिन्छौँ, हामीलाई दिनु पर्दैन। मैले यतिमै भनिदिएको छु, यदि तपाईँहरू विदेशमा कुवेतमा जाने आमा दिदी बहिनीहरू हुनुहुन्छ जसले आफ्नो अस्तित्व र शरीर बेच्नुपर्छ र बन्दकी राख्नुपर्छ जसका हामी कारुणिक दृश्य हेर्छौँ, त्यस्ता कुवेतको खाडी मुलुकमा त्यो अन्धकारमा हाम फाल्नुभन्दा इन्द्रणीमा आउनुहोस्, 20 जनाको टिम मिलेर आउनुहोस्, हामी उल्टो 20 वटा भैँसी 50 वटा बाख्रा पनि किनिदिन्छौँ, गरी खानुहोस्, तर 10 वर्षमा तपाईँहरू आफू सम्पन्न भएर जानुहोस्, देखाउनुहोस्। विदेशले पनि लालपुरजै त दिँदैन, त्यहाँ बसेर काम गरेर खाने हो, कमाउने हो, तपाईँलाई 1 रुपियाँ लगानी नगरिकन बराल डाँडावासीले तपाईँको जिन्दगीमा कायापलट ल्याइदिन्छन् भनेर मैले भनिसकेँ। मैले के बढी बोलेँ कि होइन? बोल्नु भएको छैन। हामी बराल डाँडेवासीको मनमा के लागेको छ भने कोही व्यक्ति नेपालको जोसुकै व्यक्ति होस्, हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनी आमा बाबा हुनुहुन्छ, उहाँहरूलाई बस्ने घर छैन भने चाहिँ हाम्रो गाउँमा आउनुहोस्, हाम्रो घरहरू खाली छ, जग्गा जमिन खाली छ, सहरबाट साह्रै टाढा पनि छैन, 1.5 घन्टाको बाटोको दुरीमा छ, तपाईँहरू आउनुहोस्, मोटर बाटोको सुविधा छ, आएर हाम्रो गाउँमा आएर उब्जनी गर्नुहोस्, बस्नको लागि चाहिँ हाम्रो घरहरू तपाईँहरूलाई दिन्छौँ। गर्दाखेरि सम्पूर्ण दर्शकवर्गहरू ज जसले यस बेला चाहिँ इन्द्रणी प्रोग्राम हेरिरहनु भएको छ उहाँहरू आउनुहोस्, तपाईँहरूलाई स्वागत छ हाम्रो गाउँमा, केही गरेर देखाउनुहोस्, उब्जनी गरेर खानुहोस् अनि तपाईँको दुःख कष्ट चाहिँ अलिकति भने नै कम हुन्छ भन्ने हामीलाई लागिरहेको छ। जोरदार ताली। दिपकजी, हजुर, युकेमा छँदा मलाई 100 पटक फोन पनि गर्नुहुन्थ्यो, आज साँच्चै तपाईँ निम्तो दिन जसरी युकेबाट आउनुहुन्थ्यो, आज कर्णालीबाट आउनु भएको छ एकजना साथी होइन, र आज संजोग परिहाल्छ, निम्तो दिएर गाउँ लगेर फर्केर जाने बेला र फेरि कर्णालीमा सिङ्गो निम्तो दिन आउने व्यक्ति यहाँ हुनुहुन्छ एकसाथ। तपाईँ आज इन्द्रणीको यो स्टुडियोमा हुनुहुन्छ, के भन्नुहुन्छ आज देश विदेशका तमाम दर्शकलाई? आज म यो स्टुडियोमा आएर 2 शब्द राख्न पाउँदा साह्रै खुसी लागेको छ। उहाँ साथीहरू पनि आउनुभएको छ, सबैलाई मेरो नमस्कार। हाम्रो गाउँको विषयमा मैले बोल्नु पर्दा किनजी, मेरो गाउँकोलाई चाहिँ मैले प्रमोट गर्नलाई गाउँको ठिटालाई के भने, मैले भने भाइ तपाईँहरू नजानुहोस्, तपाईँहरू उति टाढा अब 40 डिग्रीको गाउँमा घाममा चाहिँ काम गर्दा एकदम गाह्रो हुन्छ, भरे मरिन्जेल काम गरेर तपाईँहरूको सेलरी बेसरी भयो भने 30-35 हजार हुन्छ, नजानुहोस्, तपाईँहरू म लगानी गर्छु, म कुनै हाम्रो समाजको तर्फबाट मेरो व्यक्ति तर्फबाट म तपाईँहरूलाई के अरे चाहिँ लगानी गर्छु, तपाईँहरूले चाहिँ सके तिर्नुहोस्, नसके तपाईँहरू त्यसमै रमाउनुहोस्, म यतिसम्म सहयोग गर्छु भन्दाखेरि पैसै बच्दैन दाइ नेपालमा कमाएको भनेर विदेश पनि जानुभएको छ भाइहरू, दुःख लाग्छ। तर गाउँको प्रमोट त अब तपाईँहरूले अस्ति इन्द्रणी टिमले धेरै गरिदिनु भएको छ, मैले तपाईँलाई लाइभमा नभने के अरे चाहिँ डाइरेक्ट मैले बाटोमा आउँदा कुरा गर्दा गर्दा मैले भन्न त तपाईँले मैले भने तपाईँले चाहिँ त्यो प्रसारण गरिदिनु भएको छ, तर आउनेलाई चाहिँ वेलकम छ हाम्रो त गाउँमा, म त्यति भन्न चाहन्छु। जो आउँछ, जो केही छैन, सुकुम्बासी हुँ, मेरो केही छैन भनेर आउँछ, ती लालपुरजै नभएका केही नभएका सुकुम्बासी आयो भने पनि त्यहाँबाट आफ्नो जीवन आमूल कायापलट गर्न पाउँछन्, किनभने त्यहाँ खेत त्यो पानी छ, बाटो छ, उत्पादन गर्ने जग्गा जमिन छ, खेतबारी छन् होइन, बाँझा छन्, अनि गाई भैँसी पाल्ने त्यस्तो राम्रो जङ्गल छ, वन छ, अनि त्यहाँ आएर उत्पादन बस्ने घर छ, त्यहाँ बस्नुहोस् भन्न खोज्नुभएको तपाईँले? हजुर, मैले खास के भन्न खोजेँ भने जस्तै म चाहिँ युकेमा भयो भने मैले युट्युब मार्फत चाहिँ अब त्यो नेताहरूको कुरादेखि लिएर सानो
गाई पाल्ने बाख्रा पाल्नेसम्मको चाहिँ कुरा मैले हेर्छु युट्युब मार्फत चाहिँ सबै प्रसारण हुन्छ हेर्छु। कति ठाउँमा त अब बिचरा गरेर खाने ठाउँ पनि छैन, कोरेर खाने ठाउँ पनि छैन, उनीहरूलाई के भन्न चाहन्छ आउनुहोस् कृष्णकोडालाई सम्पर्क गर्नुहोस् अनि गाउँमा जानुहोस् मजाले खेती किसान गरेर खानुहोस्। तपाईँलाई चाहिन्छ भने हल गोरु भैँसी बाख्रा के चाहिन्छ त्यो प्रोभाइड चाहिँ हाम्रो समाजले हामी आफै पनि गर्न सक्छौँ भन्ने हामीलाई खुसी लागेको छ। दर्शकबिन, अनि हामी पराईसँग किन झुक्ने, साना साना कुरामा किन हाम्रो अस्तित्वलाई गुमनाम पार्ने? वास्तवमा यस्ता आत्मवीर छोराहरू छन् जोरदार तानी वास्तवमा आउनुहोस् हामी आफ्नो ठाउँ आफैले बनाऊँ, आफ्नो नेपालीले आफैलाई सहयोग गरौँ, आफ्नो दाजुभाइले आफ्नै दाजुभाइको आँखाको आँसु पुछौँ। हामी कसैसँग हुने होला कसैसँग नहुने होला, तर म यहाँ आउँदासम्म मैले भोगेको तितो सत्य म आज राख्छु। टेकेन्द्र भिनाजु, हामी पारिवारिक पनि भयो, मलाई जहाँ लाग्छ बुढाबुढी आमाबुवाले यति आशीर्वाद दिनुहुन्छ। आज बिहान भुटानी मुलका नेपालीले अमेरिकाबाट सातजनाले फोन गर्नुभयो, सातजना आमाले बिहान 90 कटेका आमाले मलाई आशीर्वाद दिनुभयो, रुनुभयो, बाबु तपाईँलाई देख्न आज पाएँ म भोलि मरे पनि मलाई मतलब छैन। ती भुटानीहरूले कति दुःख पायो होला नेपालमा, तर विदेशमा गएर कति माया गर्छ, कति नेपालीलाई माया गर्ने रहेछ हामी नेपालीले नेपालीलाई। तर आजसम्म इन्द्रणीमा साउदी, कतार, मलेसिया, हङकङ, जापान, यो आर्मी बाहेक, युके आर्मी र यो अरू इन्डिया आर्मी यस्तो बाहेक हामीले देखेको नेपालको, म आफै आर्मी हो, यत्रो कार्यक्रम गरियो म भन्छु प्रष्ट, आजसम्म नेपालको कुनै सरकारी कर्मचारी ठुलो मान्छेले आएर ल यति पैसा तपाईँकाले दुःख पारे चाहिँ लाउनुहोस् भनेन। तर एकजना नेपाली सेनाको हलदार साहबले अस्ति 6 महिनाको पेन्सन ल्याएर 62,000 रुपियाँ यहाँ हस्तान्तरण गर्नुभयो हाम्रो कार्यक्रम देख्दा। यो शिव कुबरको लागि आज उहाँको मृगौला प्रत्यारोपण हुँदैछ भनेपछिमा म यो पनि भन्दछु कि इन्द्रणी कार्यक्रमलाई माथि उठाउनुको लागि अब तमाम तल गरिब दुखी र निमुखाको मात्र होइन, तपाईँ धन सम्पत्ति भएकाको पनि एउटा महत्त्वपूर्ण यो इस्युको कुरा हो। त्यस कारण आज देश हामी आमूल चेन्ज गर्दैछौँ। हेर्नुहोस् त, विदेशमा गएर नेपालीले दुःख पाएको नेपालीलाई सही कुरा होइन, एउटा नेपाली गरिब भएर एउटा नेपाली अन्यायमा मरिराख्दा यो देशको म प्रधानमन्त्री हुँ भन्दा शिर उँगो हुँदैन। गरिब र रुन्से नेपालीहरूको प्रधानमन्त्री भनेर भनिनु भन्दा आत्मनिर्भर स्वाभिमान नेपालीको प्रधानमन्त्री हुँदा कति फरक होला? भ्रष्टाचारी दलाल कमिसन तन्त्र कमिसन खाएका मान्छेको प्रधानमन्त्री हुनु भन्दा देशमा स्वाभिमान नेपालीको प्रधानमन्त्री हुन कति सुहाउला? त्यस कारण तपाईँलाई म भन्छु, यो कृष्ण कणेल यो व्यक्ति होइन, यो युगको आवाज अहिले बोलिरहेको छ। त्यस कारण तमाम यस्ता महामानवहरूलाई हामी समेट्दै जाउँ। हेर्नुहोस् त, कास्कीको बराल जान आउनुहोस्, इन्द्रणीलाई भन्नुहोस् जो गरिब भएर तपाईँ कति रुनुहुन्छ अनि हामीले कतिका अपिल गरिराख्ने। त्यस कारण म भन्छु त्यस्तो बाहिर गएर हामीले अपिल गर्नुपर्ने भने आउनुहोस्, उहाँहरूले गाई भैँसी बाख्रा किनिदिनुहुन्छ, तपाईँलाई यति वर्ष यति दिए पनि भन्नु भएन, तपाईँ बनेर खाइदिए पुग्छ पुग्छ हो, हामी यस्तो काम कहीँ पाइन्छ। त्यस कारण हामी धेरै धन्यवाद दिन्छौँ यस्ता आत्माहरूलाई। विवश कुमार सेजवालजी, आज तपाईँ इन्द्रणीमा आउँदै हुनुहुन्छ, तपाईँ युवा साहित्यकार हुनुहुन्छ, लामो सङ्घर्ष छ यहाँसँग, तपाईँले इन्द्रणीको यो जुन यात्रालाई कसरी लिनुभएको छ? इन्द्रणीसँग समाज जोडिएको छ, हाम्रो संस्कृति जोडिएको छ, हाम्रो कला जोडिएको छ र हाम्रो मुटु जोडिएको छ। त्यसो भए हुनाले अहिले म तपाईँहरूलाई निम्ता दिन यहाँ आउँदै गर्दाखेरि मेरो नम्बर एकमा रोजाइ इन्द्रणी पऱ्यो, किनकि इन्द्रणीले समाज विकास अथवा समाजभित्र रहेका कुकृति कुसङ्गति र समाज विकासमा हुनुपर्ने तपाईँ चाहिँ गुणहरू चाहिँ इन्द्रणीले खोज्दै आएको छ। यो हिसाबले चाहिँ मैले नम्बर एकमा इन्द्रणी रोजेँ। तपाईँले अघि पनि भन्नुभयो राज्यले एउटा नाइटो देखाएर डान्सर गर्दै गर्दा राज्यले 50,000 रुपियाँ खर्च गर्ने र तर इन्द्रणीले समाज विकासका कुराहरू र समाजभित्र भएका अन्याय अत्याचारका कुराहरू चाहिँ उठाउँदै गर्दाखेरि इन्द्रणीको राज्यलाई संघर्ष नहुने यो पीडादायी कुरा छ। जस्तै उहाँहरू जस्ता हुनहार योद्धाहरूले गर्दाखेरि आज इन्द्रणीको हाम्रो समाजको एउटा चाहिँ भन्नु न छवि राम्रो भएको छ, मलाई त्यो लागेको छ। त्यसो भए हुनाले कर्णालीको सन्दर्भमा इन्द्रणीलाई कर्णालीमा एकपटक लिने र कर्णालीसँग इन्द्रणीको साइन जोड्ने सायद म पहिलो पनि हुँला। त्यसो भए हुनाले इन्द्रणीलाई मेरो विशेष गरेर यो समाज परिवर्तनको निम्ति र यो समाजलाई तपाईँ चाहिने एउटा संस्कारमा बदल्नुको निम्ति कर्णाली मैले एउटा गीत लेखेँ अस्ति भर्खरै एउटा गीत लेखेँ, कर्णालीमा सुनको खानी झरनाको सिर पर्यटनको विकास गरौँ हाम्रो बस्तीतिर भन्ने मैले गीत लेख्दै गर्दाखेरि कलाको मैले असम्मान गरेको होइन, कलाको सम्मान गरेको छु, कला आफ्नो ठाउँमा सम्मानयुक्त हुन्छ, तर
इन्द्रेणीसँग त्यस्तो खुबी छ कि जो समाजमा भएका कला संस्कृति र तपाईँको समाजभित्र भएका राम्रा र नराम्रा पाटाहरूलाई इन्द्रेणीले जस्ताको त्यस्तै बाहिर ऐना जस्तै उतारिदिन्छ कि त्यो मानेमा चाहिँ इन्द्रेणीलाई नमान्ने र इन्द्रेणीलाई चाहिँ तपाईँको निम्ता नदिने सायदै कोही होला। यस्तै इन्द्रेणी जस्तै नेपालमा तपाईँको चाहिँ 10-12 टिम हुने हो भने नेपालको सांस्कृतिक आन्दोलनमा र सांस्कृतिक आन्दोलनसँगै समाज परिवर्तनको आन्दोलनमा पनि एकैचोटि परिवर्तन गर्न सकिन्थ्यो कि भन्ने ममा एउटा फिल भइराखेको छ अहिले, एकदम खुसी लाग्यो। अनि तपाईँ कहिलेको लागि निम्ता दिन आउँदै हुनुहुन्छ? हाम्रो 50 झरना सांस्कृतिक महोत्सव नेपालको सबैभन्दा ठुलो अग्लो झरनाको रूपमा हामीले स्थापित गरेका छौँ। त्यो झरना भनेको हाम्रै गाउँपालिकाभित्र पर्छ, त्यस कारणले पनि हामीले विशेष इन्द्रेणीलाई सम्झिनाको कारण यो पनि छ किनकि इन्द्रेणीले हामी समाजमा भएका तर प्रचार नभएका, समाजमा राम्रा पक्षहरू भएको तर प्रचार नभएको कुराहरूलाई जसरी बाहिर इन्द्रेणीले ल्याउँदै आइरहेको छ, यो इन्द्रेणीको धेरै ठुलो भूमिका छ। त्यसो भए उनीहरूले 50 झरना हाम्रो नेपालको सबैभन्दा, हामी गर्व गर्छौँ कि कर्णालीमा के छैन होइन, 50 झरना सबैभन्दा नेपालको ठुलो अग्लो झरनाको रूपमा स्थापित भइसकेपछि हामीले यो झरनालाई पर्यटकीय क्षेत्रको हिसाबमा विकास गर्नको लागि यही साल चैत 15 गतेदेखि 20 गतेसम्म हामीले कार्यक्रमको आयोजना गरेका छौँ। तपाईँको टिमलाई मैले विशेष गरेर आग्रह गरेँ, तपाईँसँग भेटेर पनि कुरा गरेँ, चैत 15 गतेदेखि चैत 20 गतेसम्म तपाईँलाई हाम्रो 50 झरना सांस्कृतिक महोत्सवको लागि विशेष गरेर निम्ता छ तपाईँहरूलाई। दर्शकबिन, बराल डाँडा सेवा समाज युकेबाट आउनुभएका टेकान सिंह गुरुङ र दीपक गुरुङले टेको लगाउन खोज्दै गर्दा नेपालको भाषा र संस्कृतिको उद्गम स्थल कर्णालीका युवा साहित्यकारको यो निम्ता र नेपालकै सबैभन्दा अग्लो झरना कालीकोटको रामनाकोटमा रहेको 50 झरना जुन हामी देखाउनेछौँ अब पक्कै पनि तपाईँ वैशाखको पहिला हप्तासम्म कालीकोटका भाषा संस्कृति त्यहाँका हामी वीरता दिनेछौँ। जति पनि कालीकोटका कलाकार हुनुहुन्छ, नेत्रबहादुर साईदेखि अनगिन्त मिनबहादुर साई, सुरेश साईदेखि सबै उहाँहरूलाई त्यो 50 झरनामा आइदिनको लागि म हार्दिक अपिल गर्दछु। निम्ता दिए उसे जुवालजी, कालीकोट आइजाउँला, चैतको 15-20 पिरेतीलाई आइजाउँला। थ्याङ्क यू सर। टोपेन्द्र ओलीजी इन्द्रेणीमा हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ? विशेष गरी दाइलाई भेट्नुको कारण के थियो भने चाहिँ जस्तै तपाईँहरूले जुन विदेश, स्वदेश र विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूको पीडा र नेपालमा जुन गरिबीको कुराहरू भोगिरहेको अवस्थालाई जुन तपाईँहरूले बाहिर प्रस्फुटन गरिरहनु भएको छ, यो प्रति हामी जस्तो पहिलो कुरा त म यो इन्द्रेणीको एकदमै फ्यान नै हो, किनकि सदाभरमा युट्युबबाटै हेरिरहेको छु। म दाइले के भन्न चाहन्छु भने चाहिँ यो जति तपाईँहरूले विभिन्न ठाउँहरूमा गएर जुन विकृति विसङ्गतिको कुराहरूलाई जुन तपाईँहरूले आउट गर्दै नयाँ कुराहरूलाई, संस्कृतिलाई जोगाउने कुराहरू गरिरहनु भएको छ र पुराना संस्कारहरूलाई जोगाइरहनु भएको छ, त्यो प्रति म दाइहरूप्रति एकदमै आभारी छु। किनकि मैले दाइलाई सल्यानमा इन्द्रेणी टिमलाई दिनको निमित्त पनि म यहाँ दाइलाई भेट्न आएको। दशबिन इन्द्रेणीलाई गाउँ गाउँ र बस्ती बस्तीले निम्तो दिइरहेको छ। हामी बडा अर्को अफसोस दुःखमा छौँ किनभने हामीसँग कुनै पनि तयारी छैन। यत्रो टिम जाँदा बस्दा खाँदा कति लाग्ला हेर्नुहोस् त, टेलिभिजनलाई समेत हामीले पैसा तिरेर कार्यक्रम चलाइराख्नुपर्ने अवस्था छ, अनगिन्ती प्रविधिका सामग्रीहरूदेखि हामी बडा जटिलतामा छौँ। त्यस कारण पनि हामी यस्तरी निम्तो आउँदा बित्तिकै जानको लागि समर्थ छैनौँ, बडा दुःख लाग्छ। इलामको दानाबारीमा हामी गयौँ, जाँदा बित्तिकै आज विश्वभरि भाइरल भयो, यस्ता अनगिन्ती मुद्दा छन् तर हामीलाई जानको लागि त्यस्तो खालको माध्यम खोजिरहेका थियौँ, तर बराल डाँडाले हामीलाई त्यो भने धेरै आश्वासन दिनुभएको छ र हामीलाई धेरै हौसला थप्नुभएको छ र हामी पक्का पनि हामी कुरा गर्नेछौँ। टोपेन्द्रजी, तपाईँको सल्यानमा गएपछि सल्यान्य भाकाहरू, सल्यानको महिमा, सल्यानमा 10 वर्षको जनयुद्धमा जनताले खेप्नु परेका दुवै पक्षका शास्ति फेरि एकबद्ध भएर अगाडि बढ्नुपर्ने कुरा हामी गर्नेछौँ। सुरज सुनारजी, यहाँलाई स्वागत छ। नमस्कार, म आज इन्द्रेणी प्रोग्राममा म इन्डियन आर्मीमा तकरिबन 33 साल सेवारत गरेर यहाँ आफ्नै नेपालमा पेन्सन सेवानिवृत्त भए, साथसाथमा आफ्नो परिवारलाई मिल्न आएको थिएँ और यहाँ अचानक यो प्रोग्राममा मलाई सामेल गर्नुभयो, त्यसले गर्दाखेरि म धेरै खुसी लागेको छ और यो प्रोग्राम म पहिला पनि छुट्टीमा आउँदाखेरि हेरिराख्थेँ, कति राम्रो राम्रो प्रोग्राम यसमा छ, त्यो च्यानल हेर्दाखेरि धेरै खुसी लाग्छ। हालैमा त्यो
देउसीको प्रोग्रामहरू उहाँ कृष्ण कड्याल साहबले जो देखाउनु भएको थियो म उहाँको बहुत फ्यान छु, बहुत पसन्द आउँछ उहाँले बोलेको, उहाँले गरेको मलाई यति राम्रो लाग्छ। बोल्ने स्टाइलहरू, उहाँको बात गर्ने तरिकाहरू, सोध्ने तरिकाहरू यति राम्रो लाग्छ कि के भनौँ। जो कि आज साथसाथ उहाँसित मेरो दर्शन भयो त्यसको लागि म उहाँको बहुत बहुत धन्यवाद छु। खुसमुख छ हामीलाई भएको छ हामीलाई भएको के छ विचार बताइदेऊ खिमाको फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले छ हामीलाई भएको छ हामीलाई भएको के छ खबर बताइदेऊ खिमाको फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले किन यी गम्भीर बन्दैछन् दिपकजी यी गम्भीर बन्दैछन् मन बिगार्यो भनेर भन्दैछन् फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले यी गम्भीर बन्दैछन् यी गम्भीर बन्दैछन् मन बिगार्यो भनेर भन्दैछन् फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले लिएरै आएको तिम्रो नजर किन त्यहीँ गएको हो फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले लिएर आएको लिएर आएको तिम्रो नजर किन त्यहीँ गएको हो फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले चाहिन्छ कानुनी चाहिन्छ अर्का मान्छे मन पर्दै कहाँ पाइन्छ फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले कानुनी चाहिन्छ कानुनी चाहिन्छ अर्का मान्छे मन पर्दै कहाँ पाइन्छ फुलको छायाले फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले अहिलेसम्म लाउरेकै प्रतीक्षा
बुद्धी पछाडि गाछ र पछाडि गाछ र कान्छी बुढी बन्न मन लाछ र छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो पछाडि गाछ र पछाडि गाछ र कान्छी बन्न मन लाछ र फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले मलाई त्यो कुरो बिग्दैन त्यो कुरो बिग्दैन दुईटी बुढी तिन महिना टिक्दैन मलाई बिगार्यो तिम्रो मायाले त्यो कुरो बिग्दैन त्यो कुरो बिग्दैन दुईटी बुढी तिन महिना टिक्दैन फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले बेहोसी बनेनन् बेहोसी बनेनन् घरबारे सङ्झा भन्दै भनेनन् फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले बेहोसी बनेनन् बेहोसी बनेनन् अर्का सङ्झा भन्दै भनेनन् फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले युके जाँदैनन् युके जाँदैनन् सोच्छु है म लान्छन् कि लाँदैनन् फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले युके जाँदैनन् युके जाँदैनन् सोच्छु म है लान्छन् कि लाँदैनन् फुलको छायाले फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले एक्लै भेट्दा लैजाम झै भयो रे लैजाम झै भयो रे टिभीमा त सातो नै गयो रे फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले लैजाम झै भयो रे लैजाम झै भयो रे टिभीमा त सातो नै गयो रे फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले Hey!
गन्ध सुँदै ब्रिटिस भए मर्छौ, ब्रिटिस भए मर्छौ, अझै अर्की लालाए के गर्छौ, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, ब्रिटिसमै मर्छौ, ब्रिटिस भए मर्छौ, अझै अर्की लालाए के गर्छौ, फुलको छायाले सिंहले मन फेर्छन् दैनिक, मन फेर्छन् दैनिक, सुझा छन् जाऊ भारतका सैनिक, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, मन फेर्छन् दैनिक, मन फेर्छन् दैनिक, सुझा छन् जाऊ भारतका सैनिक, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले। भारतीय सेनामै बढाउ मन, सेनामै बढाउ मन, कृष्णलाई त नेपाली सेना छन्, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, सेना